तपाईले भ्यालु मैले किन यो भ्यालु तपाईलाई भन्दैछु भने यो डिफिनेसन किन जरुरी छ भने नि अब इन्जिनियरलाई लैजान्छ जस्तै तराईको बेसिकली फाटमा ठुलो फाट हुन्छ हजारौं बिघा जमिन हुन्छ हो त्यहाँ जान्छ ल यो प्रपर्टीको भ्यालुएसन गरिदिनु पर्यो म यहाँ ठुलो रिसोर्ट बनाउँछु ठुलो होटल बनाउँछु म यहाँ 1 करोड 5 अरबको लगानी गर्दैछु मेरो यसरी आम्दानी हुन्छ र तपाईले भ्यालुएसन गर्नु पर्यो भन्छ इन्जिनियर जानुहुन्छ उहाँले हेर्नुहुन्छ अब अलरेडी अहिलेको प्र्याक्टिस भन्नु न इन्टरनेसनल प्र्याक्टिस अर्को छ म यहाँ सम्भव भ्यायो भने म तपाईलाई देखाउँला र प्र्याक्टिस के छ भने उ त्यहाँ जान्छ गएपछि उसले के गर्छ भने त्यहाँ वरिपरि जग्गाको मूल्य कति छ भनेर सोध्छ सोधेपछि कसैले 5 लाख भन्दा कसैले 10 लाख भन्दा अनि उसले के भन्छ भने त्यहाँ 10 लाख भनिदिनु होला 5 लाख भनिदिनु होला 5 लाख चाहिँ हैन म 4 लाख रुपैयाँ मूल्य राखिदिन्छु भने उसले भ्यालुएसन गर्छ जग्गा हुन्छ 100 बिघा 200 बिघा जग्गा हुन्छ बुझ्नु हैन अनि उसले त ठुलो सपना देखाइरा हुन्छ हो अनि त्यहाँ के हुन्छ भ्यालुएसन गर्छ पछि त्यो प्रपर्टी चाहिँ त्यतिमा बिक्री हुँदैन उसले बैंकमा राख्छ भाग्छ हैन अब त्यो भएपछि न पछि बैंकले चाहिँ ल यो पैसा उठेन भने इन्जिनियर जेल हाल्छ समस्या के हो भने यो जग्गाको युटिलिटी पनि छ ट्रान्सफरेबल पनि छ मार्केटेबल पनि छ जग्गा भएपछि हो त्यहाँ समस्या स्क्यास छैन जग्गै जग्गा छ जति पनि जग्गै जग्गा छ त्यो भएको कारणले गर्दा धेरै इन्जिनियरहरू पस्ने एउटा कारण त्यो हो के अर्को प्रब्लम कहाँनिर छ भन्दा मार्केटेबल र ट्रान्सफरेबल कुरा जग्गा जान्छ उ माथि टाढामा हिमालदेखि ठाउँ टक्क यस्तो भिड परेको जग्गा हुन्छ पुरा गयो इन्जिनियर जान्छ एउटा भ्यालुएसन गर्छ एउटा मूल्य राख्छ काम गरेर आउँछ फेरि त्यहाँ पनि मेन प्रब्लम के हुन्छ भन्दाखेरि त्यहाँ मार्केटेबल हुँदैन के त्यो ठाउँ मार्केटेबल हुँदैन त्यहाँ होटल बन्दियो रिसोर्ट बनिसकेपछि न त्यो मार्केटेबल हुन्छ नबन्नु चाहिँ त हुँदैन नि त हैन त्यो भएको तपाईले यो कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो के कुनै पनि चीजको प्रपर्टीहरुको हामीले मैले तपाईहरुको दिमागमा मैले किन हावाको ब्रिजको हाल्न खोजे भने मैले जग्गाकै हो नि तपाईलाई सम्झाउन सक्थे त्यो हावाको ब्रिजको तपाईले राखियो भने चाहिँ त्यो तपाईहरुको दिमागमा प्रिसिएट डिटरमाइन भएर बस्छ के बुझ्नु भएन त्यो चाहिँ दिमागमा बस्छ जस्तो तपाईले पहिलेदेखि पढ्नु भएको छ नि त जस्तो मोसन भने के हो रेस्ट भने के हो मोसन र रेस्टको तपाईलाई डेफिनेसन सोध्यो भने आउँदैन तर इनर्सिया अफ मोसन इनर्सिया अफ रेस्ट भने तपाईले चाँडो भन्न सक्नुहुन्छ किन तपाईहरु दिमागमा अलरेडी सेट छ ए अर्काको रिलेटमा गर्दाखेरि यो रेस्ट हुँदै चाहिँ मोसन बस्यो नि हो मैले तपाईहरुलाई चाहिँ यही इनर्सियाको जसै गरी पुल र ब्रिजबाट सम्झाउनु खोजेको के भ्यालु डिटरमाइन हुनको लागि चाहिँ यो तीनटा टर्मिनल चारवटा टर्मिनल चाहिँ हुनै पर्यो युटिलिटी हुनै पर्यो स्क्यास हुनै पर्यो ट्रान्सफर हुनै पर्यो मार्केटेबल हुनै पर्यो जस्तै हामीले पुलको किन भ्यालु छैन भन्यो भने पुल त ट्रान्सफर त हुँदैन मलाई कसै दिदैन नि मानु पुलमा चाहिँ भोलि गभर्नमेन्टले ल म ढाक लाउन दिन्छु तिमीले चाहिँ पैसा उठाऊ एउटा गाडीको 20 रुपैयाँ दरले पैसा उठाऊ अब भ्यालु भयो तुरुन्तै भ्यालु भयो किन गभर्नमेन्टले मलाई मार्केटेबल गर्न दियो नि त त्यो ट्रान्सफर नगरे मार्केटेबल त भयो त्यसपछि भ्यालु निकाल्न सक्यो त्यो कुरा आज तपाईले ध्यान दिनु पर्यो के जस्तै अब एक्जाम्पललाई क्लासिक मैले एउटा कोलोनी भन्छु नि त्यो एरियामा मेरो पुल बनाएको त्यो कोलोनी कोलोनी बनाएर सबै अब ब्रिजको भ्यालु चाहिँ यस्तो हुन्छ त ब्रिज चाहिँ तपाईँ के प्रयोजन र भ्यालु हुँदैन त्यसको हुन्छ नि त दुईटालाई मैले इक्वली पार्टेड गर्ने भने त्यतिखेर फेरि मैले भ्यालुएसन गर्न सकेँ नि त भन्दा प्रपोजले निर्धारण गर्छ कि योभन्दा बाहेक अर्को चाहिँ भ्यालुको निर्धारण पर्पोजले गर्छ पर्पोजले के निर्धारण गर्छ भने कुन भ्यालु निकाल्ने डिटरमाइन गर्छ अहिले कुन भ्यालु हुन्छ हामी हेर्छौँ त्यो निर्धारण चाहिँ त्यो पर्पोजले निर्धारण गर्छ कुन प्रपोजको लागि तपाईँले भ्यालु निकाल्ने भ्यालुलाई एफेक्ट केले गर्छ अहिले हामीले भन्यौ युटिलिटी हुनु पर्यो स्क्यास हुनु पर्यो मार्केटेबल हुनु पर्यो ट्रान्सफरेबल हुनु पर्यो भ्यालु निकाल्नलाई भन्ने जस्तै त्यसो भए त्यो भ्यालुहरू जुन भ्यालु आउँछ त्यो भ्यालुलाई केले एफेक्ट गर्छ त भन्ने कुरा जस्तै हामीले अहिले युटिलिटी कुरा गर्यो युटिलिटी छ छैन भनेर त्यसले पनि भ्यालु चाहिँ फरक बनाउने भयो अर्को चाहिँ मुभमेन्टको कुरा हुने भयो म यहाँ सुरुमा 65-63 मा यहाँ पढ्दाखेरि यहाँ 20,000 रुपैयाँ आना जग्गा पुग्थ्यो अब अहिले 20 लाख पनि पाउँदैन किन एकदम मुभमेन्ट धेरै भयो पुल बन्यो बाटो बन्यो हैन त्यसपछि अर्को इन्फ्लेसन भन्छ इन्फ्लेसन भनेर थाहा छ तपाईलाई इन्फ्लेसन भनेर थाहा छ हैन जस्तै अहिले राष्ट्र बैंकले के भन्छ भने पैसामा चाहिँ 10% इन्फ्लेसन भन्छ तपाईले 1 करोड रुपैयाँ बैंकमा राख्नु भने 10 वर्षपछि चाहिँ त्यो पैसाको भ्यालु चाहिँ जिरो हुन्छ के 1 करोड चाहिँ 1 करोडै हुन्छ बजार बैंकमा पैसा त्यो 1 करोड चाहिँ
तर अहिलेको इन्फ्लेसनले 10% इन्फ्लेसन लाग्दै जाने हो भने 10 वर्षपछि मोनिटरी भ्यालुले त्यो 1 करोड चाहिँ जिरो हुन्छ भनेको मतलब 1 करोडले आज किन्ने सामान तपाईँले 10 वर्षपछि त्यही 1 करोड झिकेर किन्न सक्नुहुन्न। तपाईँलाई अर्को 1 करोड चाहिन्छ त्यो सामान किन्नलाई। इन्फ्लेसन भने त्यसरी निर्धारण गर्छ क्या। त्यसले पनि फरक पार्छ। त्यो अब फरक पार्छ भने बुझिहाल्नु होइन। त्यसपछि अर्को चेन्ज एन्ड सोर्सेस अफ कन्सिस्टेन्सीज होइन। अब यहाँ बिर स्टोर पनि हल्ला भयो, सर्व मान्छे आएर बसे होइन। अब जस्तै म्युनिसिपालिटी एरिया एकदम नयाँ बनाऊ, मान्छे एकदम हाई छ भन्ने हिसाब सोसल टेस्ट नै फरक छ। त्यो कारणले गर्दाखेरि त्यहाँ गएर मान्छे बस्छ, त्यसले पनि भ्यालु फरक पार्दछ। अर्को सप्लाई एन्ड डिमान्ड, एसेसिबिलिटी एन्ड नेसेसिटीले फरक पार्छ भन्ने कुरा गऱ्यो। अर्को जस्तै एबनर्मल कन्डिसनले पनि भ्यालु फरक पार्छ। जस्तै एबनर्मल कन्डिसन भने जस्तो तपाईँले सुन्नु होला प्रदेशको राजधानीबाट गनी भने दान लाग्यो, रातारात दानको 4 लाख रुपियाँ कट्ठा जग्गा त 40 लाख रुपियाँ। फेरि होइन बुटोल बन्छ भनेर भन्यो, अब त्यो बिचरा 40 लाखमा किने जग्गा 10 लाखमा एबनर्मल कन्डिसन कसैको बस्नु छैन। जस्तै माओवादीहरूको चाहिँ शिविर बनेको थियो पहिला, त्यो शिविर बनाएको वरिपरि जग्गा रातारात लाखबाट 3-4 लाख रुपियाँ पुगेको थियो। पछि 4-5 वर्ष 4-5 लाख मजाले किनबेच पनि भयो त्यहाँ। तर पछि सेना समायोजन भयो, कोही सेनामा जानुभयो, कोही भर्तीमा जानुभयो। अब अहिले त्यहाँ 1 लाख पनि बिक्री हुँदैन। त्यो पनि एबनर्मल कन्डिसन भयो। भूकम्प पछाडिको काठमाडौँ कन्डिसन एबनर्मल कन्डिसन है, मान्छेले एकदम कममा बेच्थ्यो, त्यस्तो कन्डिसनहरू भयो। अर्को मार्केटेबिलिटीको कुरा आयो, अर्को डेभलपमेन्ट एन्टिसिपेसनको कुरा आयो। पर्सन मैले सबै चिज भन्ने है, अब किनभने आधा मान्छे हिँड्छाउनु भयो, आधा बाँकी हुन्छ है। त्यसपछि अर्को कुरा तपाईँलाई थाहा छ छैन, रेन्टले नि फरक पार्छ। प्रपर्टीको प्राइस चाहिँ रेन्ट बढी भयो भने प्रपर्टीको भ्यालु नि हाई हुन्छ, रेन्ट कम भयो भने प्रपर्टीको भ्यालु पनि कम हुन्छ होइन। त्यसपछि अर्को एक्टले नि फरक पार्छ। जस्तै महानगरमा पहिला फार 1.75 थियो, अनि अब अहिले उनीहरूले फार 4 बनाइदियो। पहिला के थियो, रिङ रोड बाहिरको जग्गा चाहिँ आनाको 25 लाख 20 लाखमा जान्थ्यो, त्यहाँ 15 लाखमा पाइन्थ्यो जग्गा, किन फार कम भएको। अब अहिले उनीहरूले फार 4 बनाइदियो, अब जग्गा बाहिर 20 लाखमा हो भने त 60 लाख पैसा रिङ रोडभित्र जग्गा। त्यो भयो त्यो एक्टले नै फरक पार्छ, पोलिसीले पनि फरक पार्छ, भ्यालु छ। कहिले गर्छ हजुर अस्ति 1 वर्ष भयो, को पनि छ मेन हकमा को पनि छ। फार भन्छ फ्लोर एरिया तपाईँको 100 स्क्वायर फिटको जग्गा छ भने टोटल तपाईँले पहिला चाहिँ 175 स्क्वायर फिट बनाउनु पाउनुहुन्थ्यो। 175 भने तल 25 स्क्वायर गरेर बनाउनु भने त्यही तल जान पाउनुभयो तपाईँ। टोटल घरको एरिया चाहिँ 175 स्क्वायर फिट बनाउनु पाउनुभयो। अहिले त 400 बनाउनु पाउने भयो, तर रेस्ट्रिक्ट चाहिँ 8 तल्ला हाइट गर्नु, 8 तल्ला माथि चाहिँ बनाउनु पर्यो। त्यो चाहिँ क्रिएसन चाहिँ फार्म लाग्छ। त्यसपछि अब म मेन कुरो भन्छु, त्यसको भ्यालुएसनको एप्लिकेसन कहाँ छ त? अहिले तपाईँहरूलाई मैले बताउनु किन आएँ त भन्दाखेरि अहिले हामीले प्र्याक्टिस गरिरहेको भ्यालुएसनको रेन्ज भनेको 5% मात्रै काम गरेको छ। 95% भ्यालुएसनको ठाउँहरू सबै भोइड छ, त्यहाँ मेन पावर छैन, त्यहाँ काम भइरहेको छैन। नेपाल राष्ट्र बैङ्कको अस्ति जारी भएको निर्देशिका मैले हेरेको थिएँ, नेपाल राष्ट्र बैङ्कले 64 खर्ब चाहिँ पैसा यसपालि लोन दिएछ टोटल नेपालमा। त्यो मध्ये 65% अमाउन्ट चाहिँ कुनै न कुनै इन्जिनियरले भ्यालुएसन गरेर त्यो रियल इस्टेटबाट चाहिँ ऋण दिएको छ। भनेपछि मोर देन 40 खर्ब पैसाको चाहिँ भ्यालुएसन कुनै न कुनै इन्जिनियरले भ्यालुएसन गर्नुहुन्छ। एउटा सेक्टर त्यो। म के भन्दैछु भने त्यो सेक्टर भनेको 5 to 10% मात्रै हो, 90% अरू सेक्टरहरू छ। त्यसो भए के छ त सेक्टरहरू हामी त्यो हेर्छौँ। एउटा सेक्टर त ब्याङ्किङ सेक्टर हो। अहिले मेन भ्यालुएटरहरू बसेको, काम गरेको, बसेको जे सेक्टर छ त्यो ब्याङ्किङ सेक्टर मात्रै हो। त्यो बाहेक अरू पनि सेक्टर छ। अरू सेक्टर के छ भन्दाखेरि पर्चेस फर अकुपेसन, डिसइन्टिग्रेसन, प्राइभेटाइजेसन। अब यसलाई मैले यो एलाइनमेन्ट टाइम लागेन, म तपाईँलाई म यहीँबाट भन्छु यो नपढिकन सरस्वती के हुन्छ। एउटा मैले अघि नै कुरा गरेँ, दाजुभाइ अंश आउनु पऱ्यो, त्यहाँ पनि काम आउँछ। अर्को कुरो तपाईँले थाहा छैन, जस्तै बाँसबारी जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, चिनी कारखाना, भित्री काँच कारखाना, यो जति पनि प्राइभेटाइजेसन भयो नि त्यो पनि इन्जिनियर काम आयो। जस्तै अहिले बैंकहरू मर्जिङ भइरहेछ, एउटा बैंक अर्कोसँग मिसिरहेछ, त्यो बेलामा पनि कसो काम आयो, भ्यालुएसनै गर्नु पऱ्यो। दुईटाको नेटवर्क त निकाल्नु पऱ्यो, कति प्रपर्टी छ।
जस्तै एक्जाइटा भन्ने पहिला एनसिएलले अहिले एक्जाइटालाई बेच्यो। त्यो एक्जाइटामा त मैले आफै काम गरेको थिएँ। उनीहरूको त्यो प्रपर्टी एउटाले अर्कोलाई किन्दाखेरि म कति भ्यालु हाल्ने अथवा एउटाले म कतिमा बेच्ने त्यो टोटल भ्यालुएसन गर्नु पर्यो। त्यो पनि इन्जिनियरकै काम आयो होइन। त्यसपछि गएर तपाईँको अदालतहरूमा चाहिँ विभिन्न ऊ राख्छ, धितोबन्धकहरू राख्छ। अहिले त्यहाँ अदालतको एउटा टिचा लिएर छ, त्यहाँ पनि इन्जिनियरकै काम आयो, भ्यालुएटरकै काम आयो त्यसमा पनि होइन। त्यसपछि तपाईँको कोही मान्छे चाहिँ पैसा कम लिएर आयो, अब म कति इन्भेस्टमेन्ट गर्ने, म इन्भेस्टमेन्ट गरौँ कि नगरौँ, त्यो जग्गा किनौँ कि नकिनौँ, यहाँ फ्याक्ट्री लगाउँ कि नलगाउँ, अथवा मैले टोटल काठमाडौँमा यसपालि कति करोड चाहिँ इन्भेस्ट गर्नु, कति पैसा चाहिँ इन्भेस्ट गर्नु, यो त्यहाँ पनि हाम्रै काम आयो। फेरि अर्को मेन कुरा के हो भन्दाखेरि अब 5 वर्षमा नेपाल चाहिँ इन्टरनेसनली कम्पिट गर्ने अवस्थामा पुग्छ। कारण के भन्दाखेरि इन्टरनेसनली सबैजनाको आँखाले नेपालमा छ। अब हामीले इन्टरनेसनल मार्केटमा नगइसकेको छैन। किन सुको छैन भन्दाखेरि एकातिर चाइना छ, एकातिर इन्डिया छ, दुईटैको मेन पावर मोर देन 2 अरबको हाराहारीमा छ होइन। हामी यहाँ सानो कन्ट्री छौँ, पिछाउनु बसेको छौँ। अब हतियार गरेको नीति तपाईँलाई थाहा होला, अहिले अमेरिका र चाइना गोलबार चलिरहेको छ। एउटा त्यसको प्रति बाइ प्रोडक्टको रूपमा तपाईँले भाइरसको कुरा सुनिरहनु भएको छ, त्यो बाइ प्रोडक्ट है। त्यो ततिर बढी नजाउँ। म तपाईँलाई भन्नु खोजेको कुरा के हो भन्दाखेरि विश्वमा चलेको कोल्ड वार किन भन्दाखेरि चाइनालाई पनि रोक्नु पनि इन्डिया, अमेरिका र युरोपियनहरूको बाध्यता छ भने इन्डियालाई रोक्नु पनि बाध्यता छ। भनेपछि सबैको आँखा नेपालमा छ क्या। भनेपछि नेपाल इकोनोमिकल हब हुँदैछ, इकोनोमिकली भाइबल हुँदैछ, यति धेरै पैसा हुँदैछ, यति धेरै लगानी हुँदैछ, त्यो सबैको ग्यारेन्टी गरिदिने दायित्व भ्यालुएटरले गरिदिनु पर्ने दायित्व छ सबै कुरा होइन। त्यो पनि काम हाम्रो काममा हुँदैछ। अर्को कुरा सँगै अहिले नेपाल राष्ट्र ब्याङ्कले एउटा नीति लिएर छ। अब अर्को सालबाट कृषिमा सबै बैङ्कले आफूले कमाएको मुनाफाको 10% कृषिमा लगानी गर्नुपर्छ। अब तपाईँले हेर्नु नै भएको छ, एउटै बैङ्कले 10 अर्ब कमायो, 20 अर्ब कमायो भन्छ, त्यसको 30-40 बैङ्क छ, मोर देन 3 खर्ब 4 खर्ब पैसा सबै कृषिमा लगानी गरिरहेको छ। अब त्यो त्यसको इन्भेस्टमेन्टको ग्यारेन्टी गरिदिने, त्यसको त्यो प्रोजेक्टको रिपोर्ट बनाइदिने, भ्यालुएसन इन्भेस्टमेन्टको ग्यारेन्टी गरिदिने काम पनि कसैले गर्दैन। त्यो काम पनि हामीले गर्नुपर्छ होइन। अब जस्तै अर्को कुरा अहिले 6वटा ब्याङ्क आउँदैछ बाहिरबाट, विदेशबाट, जस्तै नेभीकै कुरा गरौँ होइन, अर्को अमेरिकन भयो, अर्को इन्डियाको ICICI त्यो पनि आउँदैछ। अब उनीहरू आउँदाखेरि पनि उनीहरूलाई पनि भ्याक्सिन गर्नुपर्छ, यहाँ इन्भेस्टमेन्ट गर्नु, त्यो पनि हामी गर्छौँ होइन। अब होटेलहरू, अब त्यो इकोनोमिकल हब भनेपछि होटेल बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो, जे बनाउनु पऱ्यो काम चाहिँ भ्यालुएटर होइन। त्यसपछि अर्को प्रोजेक्टहरूमा चाहिँ तपाईँको आर्बिट्रेसन हुन्छ। प्रोजेक्टहरूमा आर्बिट्रेसन सुरु भएको छैन, मैले यति भुक्तानी पाउनुपर्ने हो भन्छ उसले होइन, मैले यति मात्रै भुक्तानी दिनुपर्ने हो भन्छ क्लाइन्टै भन्छ। त्यहाँ अब त्यो बिचमा पनि यति नै भुक्तानी ठिक हो भनेर भ्याक्सिन गरिदिनु पऱ्यो, भने भ्यालुएटरले चाहिँ गर्नु पऱ्यो। आर्बिट्रेसन र भ्यालुएटरले काम गर्छ। त्यसपछि प्रपर्टी कसैलाई म यो प्रपर्टी कतिमा बेचौँ अथवा कतिमा किनौँ, बेच्नेले पनि भ्यालुएटर लाउने भयो, किन्नेले पनि भ्यालुएटर लाउने भयो, त्यो पनि प्रब्लम छ होइन। त्यसपछि मोर्गेजको कुरा अघि नै गरेँ। जस्तै मोर्गेज भनेको चाहिँ कस्तो हो भन्दाखेरि भ्यालुएटरले अमेरिकामा 2010मा चाहिँ तपाईँले सुन्नुभयो होला, इकोनोमिक क्राइसिस आयो। इकोनोमिक क्राइसिस आएपछि त्यहाँको फ्यानिमे कम्पनीले चाहिँ अमेरिकाको $20 ट्रिलियन चाहिँ सबै प्रपर्टी किन्ने आयो त्यो फ्यानिमे कम्पनी। अब कति बलियो सरकार हुँदा पर्यो, त्यतिखेर त्यो मोर्गेजको भ्यालुएसन गर्नु पऱ्यो क्या, त्यो पनि कसले गर्नु, भ्यालुएटरले गर्नु पऱ्यो। मोर्गेज भनेको चाहिँ जस्तै इन्जिनियरले 1 करोड 1 करोड भ्यालुएसन गरे होला, बैङ्कले दिँदाखेरि 80 लाख 70 लाख कति दिया हो, त्यो मोर्गेजको पनि भ्यालुएसन गर्नुपर्छ, त्यो पनि इन्जिनियरले गर्नुपर्छ। जस्तै अहिले विभिन्न बैङ्कहरूले श्वेतपत्र त्यो जारी गर्छ, ट्रेजरी खास त्यो पनि भ्यालुएसन गर्नुपर्छ, यहाँ प्र्याक्टिस नभएर लङ रनमा त्यो पनि भ्यालुएटर। भनेपछि हाम्रो स्कोप यति धेरै ठुलो छ, हामीले 10% पनि काम गरिरहेको छौँ। किन भन्दाखेरि हामीले यसलाई प्र्याक्टिसले काम गर्नु सकेन। जस्तै पहिला घर त नेपालमा अहिले मात्रै बन्या हुँदैन, पहिला पनि बन्थ्यो, तर बिना इन्जिनियर बन्थ्यो। अब अहिले हामीले यो हाम्रो स्कोप हो, इन्जिनियरमा यसको भूमिका हुनुपर्छ भनेर हामी मार्केटमा गयौँ, भन्यौँ, बतायौँ, बल्ल अब अहिले घर बनाउनु पर्ने इन्जिनियर खोजी हुन्छ, तपाईँको हाम्रो काम आएको छ त्यसमा। र फेरि राम्रो पनि बनेको छ, केही अपवाद छोडेर बाँकी बिल्डिङहरू त राम्रै बनेको छ, इन्टरनेसनली कम्पिट गर्ने खालकै बिल्डिङहरू पनि बनेको छ
होइन। त्यो भएको कारणले हामीले हाम्रो चाहिँ कला कौशल देखाउनु पनि पर्छ। तर त्यसको लागि अल्टिमेटली नलेज त हुनै पर्यो कला कौशल देखाउनलाई। त्यसो भए भ्यालुएसन गर्नको लागि नलेज के हुनुपर्छ त? तपाईँ भ्यालुएटर त्यसै हुन्छ त, भ्यालुएर बन्नको लागि के नलेज हुनुपर्छ त भन्दाखेरि सबैभन्दा प्लानिङ र डिजाइनिङको नलेज हुनुपर्छ। तपाईँ भ्यालुएर बन्नको लागि प्लानिङ एन्ड डिजाइनिङको नलेज हुनुपर्छ। अर्को कुरा के हुनु पर्यो, कन्स्ट्रक्सन वर्कको बारेमा थाहा हुनु पर्यो। जस्तै बिल्डिङ हामीले ठुल्ठुलो जस्तै सिवन सिमेन्टको भनौँ अथवा सिजी सिमेन्टको ठुलो सिरो रूप बनाइरहेको छ अनि त्यो प्रत्येकको बिल बनाउनु पर्यो। कन्स्ट्रक्सन वर्कको आइडिया भने बिल कसरी बनाइदिने होइन, बिल बनाउनु पर्यो। भ्यालुएसन गर्दाखेरि पनि उसले बनाएको बिल चेक गर्नु पर्यो त्यो एक्ज्याक्ट हो कि होइन। उसले मैले चाहिँ 10 करोडको काम गरेँ भने हुन्छ, 10 करोडको गरेँ कि 8 करोडको मात्रै गरेँ कि 5 करोडको गरेँ, त्यो कसले बिल त्यो कसले चेक गरिदियो त्यो काम पनि हाम्रो त्यो पनि हामीले जाने। त्यसपछि सर्भिङ एन्ड लेबर, सर्भे र लेबलिङ काम पनि जाने हुनुपर्छ होइन। अब त्यो तपाईँले पढेर खरिपाटी गर्नु पनि पर्छ। त्यसपछि गएर क्वान्टिटी सर्भिङ एन्ड इस्टिमेटिङ, यो त एउटा सेमिस्टरको पढाइ नै भयो क्या होइन। त्यसपछि स्टेट डेभलपमेन्ट, जस्तै डेभलपमेन्ट कसरी प्र्याक्टिस हुन्छ, नगर विकासको योजना के छ, नगरपालिका के छ, गाउँपालिका के छ, त्यो पनि तपाईँले जान्नुपर्छ। What is the difference between estimation and हजुर estimation? अहिले म मेथोलोजीमा भन्छु है, तपाईँको इस्टिमेट र भ्यालुएसनको मेथोलोजीमा भन्छु। त्यसपछि गएर तपाईँको फेरि बाइलजहरू पनि थाहा हुनु पर्यो। लोकल अथोरिटी अहिले मैले कुरा गरेँ पहिला 1.75 थियो, अहिले 4 भयो होइन। काहीँ कभरेज 60% होला, 30% होला, 8 तला त्यो बाइलजहरूको बारेमा थाहा हुनु पर्यो। रेन्टल एक्टहरूको बारेमा थाहा हुनु पर्यो। लोकल गभर्मेन्ट ट्याक्सेसन पनि फरक पार्छ। अरू कुरा तपाईँलाई कतिको थाहा छ, जस्तै महानगरले भाडा कर 12% लिन्छ, यतापट्टि अहिले हाम्रो यो टोखा नगरपालिकाले भाडा कर जम्मा 5% लिन्छ। त्यो कारणले प्रपर्टीको भ्यालु फरक पार्छ ट्याक्सेसन सिस्टम। त्यो ट्याक्सको सिस्टम पनि हामीलाई थाहा हुनुपर्छ। त्यसपछि इन्सुरेन्स पोलिसीको बारेमा थाहा हुनुपर्छ, जसले गर्दा 72 सालको भूकम्पमा ठुलो प्रब्लम आएको थियो इन्सुरेन्सको पोलिसी थाहा हुँदाखेरि होइन। अनि कन्डिसन अफ द मनी मार्केट एन्ड इन्ट्रेस्ट अभाइलेबल के छ, किनभने हामीले त्यसमा डिस्काउन्ट फ्याक्टर भन्ने निकाल्छौँ, डिस्काउन्ट रेट भन्ने निकाल्छौँ। त्यसको लागि त्यो पनि थाहा हुनुपर्छ हामीलाई है। त्यो पार्ट हामीलाई नलेज टु क्यारी आउट द फिजिबिलिटी स्टडी, यो त मेजर चिज हो। भ्यालुएटर होइन, इन्जिनियरको मेन काम हो फिजिबिलिटी स्टडी। त हामी जान्नै पर्छ। तपाईँले भ्यालुएटर भए पनि नभए नि जान्नै पर्छ फिजिबिलिटी। अर्को रिपोर्ट राइटिङको कुरा हो। यदि काम तपाईँले जानेपछि तपाईँले बल्लपोक्त भ्यालुएटर बन्नुभयो। अहिले प्रब्लम के हो भने यदि काम नजानिकन गएर बैङ्कले युज गरिदिएको भरमा मान्छे गएर भ्यालुएसन गर्छ अनि उजेल नगरेर कहाँ जान्छ, उपाय छैन। म भन्छु क्या, मलाई त भमाइले बसायो, अब त सबैजनालाई भमाइले बचाउँछ भने जरुरी छैन। हिजो मैले नजानेर म काममा केही फिल्डमा लागेँ होइन। त्यो भएर कमसेकम तपाईँले चाहिँ जानेर लाग्नुहोस् भन्ने मात्रै कुरा हो क्या। यदि काम चाहिँ तपाईँले जान्नुपर्छ। त्यो भएर नेपाल भ्यालुएटर एसोसिएसनले के बनाएको छ भने ट्रेनिङ दिएर भ्यालुएटर बनाऊ, एटलिस्ट कसरी गर्ने काम के हो, काम के हेर्ने होइन। त्यो भएर अहिले नै हामीले कुरा गऱ्यौँ प्रोफेसनल प्र्याक्टिस इथिक्सको कुरा गऱ्यौँ। 3 वर्ष एटलिस्ट इन्जिनियर भएको 3 वर्ष कुनै न कुनै फिल्डमा काम गरेको मान्छे भ्यालुएसन गऱ्यो भने त्यो मान्छे जेल जाने काम चाहिँ 90% रिडक्सन हुन्छ भन्ने चाहिँ हामीले बुझेको कारणले गर्दाखेरि अहिले हामी पोलिसी नै दिइरहेको छ। पास आउट भएको 3 इयर्स पछि मात्रै भ्यालुएटर बनाउनु नदिने, त्यो पनि तालिम लिएपछि भनेको छु होइन। त्यो भएकाले तपाईँले बुझ्नु त्यो कुरा चाहिँ सिक्नु चाहिँ पऱ्यो तपाईँले मेन कुरा चाहिँ है। यति चिज चाहिँ जान्नै पर्छ, मिनिमम रिक्वायरमेन्ट भ्यालुएटर बन्नुको लागि। त्यसो भए यो स्कोपको कुरा के गर्छौँ भन्ने कुरामा मैले यो गइनँ। हामीले काम के गर्छौँ, डाटा कलेक्ट गर्छौँ। अघि नै मैले तपाईँलाई सामान्यतः मेथोडोलोजी भने स्कोप पनि स्टेप गरेँ। त्यसपछि क्वालिफाइड भ्यालुएर भनेको के हो त भन्ने कुरा आयो। अघि नै हामीले क्वालिफाइड उसको कुरा गऱ्यौँ। अब त्यति नलेज सबै छ भने त्यो चाहिँ क्वालिफाइड भ्यालुएर भयो। अर्को हामीले कोड अफ कन्डक्ट एन्ड इथिक्स जारी गरेको छ नेपाल भ्यालुएटर एसोसिएसनले, त्यो चाहिँ पालना गरेर काम गर्नु पर्यो होइन। अनि प्रोफेसनल स्किल एन्ड नलेज ल्याउनु पऱ्यो क्या। भ्यालुएर भनेको नेपालमा मात्रै प्रब्लम हो। तपाईँ मैले हेरेँ सिङ्गापुरमा, अस्ट्रेलियामा, इभन इन्डियामै भ्यालुएर भन्यो भने त्यहाँ बैङ्कको सिओ तर केकमा लिन हुन्छ क्या, त्यति भ्यालु छ। भ्यालुएरको लेभल चाहिँ एज अ इन्जिनियर भएर जब
छ क्या त्यो उसलाई मान्ने किन भने संसारमा अब केलाई मान्छ भने मान्छेलाई मान्दैन तपाईँ कति राम्रो हुनुहुन्छ तपाईँले कस्तो लुगा लाउनुभयो कस्तो जुत्ता लाउनु कति गर्दैन तपाईँसँग कति नलेज छ त्यो चाहिँ इम्पोर्टेन्ट चिज हो क्या तपाईँले कति जान्नु भएको छ त्यो इम्पोर्टेन्ट चिज हो संसार चाहिँ अब त्यो बाटोमा गइसकेको छ त्यो बाटोमा अगाडि बढेको छ तपाईँले कति सिक्नु भएको छ तपाईँ अब कति डेलिभर गर्न सक्नुहुन्छ सिक्नु महत्त्वपूर्ण कुरा पनि होइन नसिकी त हुँदैन तर सिक्नु मात्रै महत्त्वपूर्ण कुरा होइन तपाईँले कति डेलिभर गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो डेलिभर गर्न सक्नु भएन भने त्यसको अर्थ हुँदैन भ्यालु भनेको डेलिभर गर्न सक्ने क्षमता भएको मान्छे उसले आफूले सिक्छ बुझ्छ जान्छ त्यसलाई डेलिभर गर्छ मिलाएर त्यो भएर उसको भ्यालु उसको पनि भ्यालु छ क्या भ्यालु सेल्फको भ्यालु हुने भएर त्यो प्रोफेसनललाई भ्यालुएसन भनिन्छ उसको पनि भ्यालु छ यो एकदमै सम्मानित पेसा हो वेबसाइटमा छ नेपाल भ्यालु एसोसिएसनको वेबसाइटमा छ त्यो भएकाले गर्दाखेरि तपाईँले अब संसारमा बिक्ने भनेको कुरा चाहिँ के हो भने तपाईँले कति जान्नुहुन्छ अब तपाईँलाई उदाहरण दिनै पर्यो तपाईँलाई थाहा छ बिल गेट्सले डिग्री हासिल गरेको छ र पिएचडी डिग्री हासिल गरेको छ छैन होइन उदाहरण आउँछ नि होइन त्यही त तपाईँले मैले अर्को कुरा एउटा हिन्दी फिल्म छ नि के अरे आमिर खानको तारे जमिन हेर्नु भयो मैले भन्दै भयो त्यो फिल्म हेर्नु भएको छ भने हेर्नुहोस् त्यहाँबाट थाहा हुन्छ तपाईँलाई नलेज ठुलो हो कि मान्छे ठुलो हो भन्ने कुरा त्यहाँ है अब तपाईँलाई म एउटा यो मेन बेसिक चिज भन्छु अहिले प्रब्लम के हो भन्दाखेरि किन एउटै प्रपर्टीको भ्यालु फरक हुन्छ त यो प्रपर्टीको भ्यालु समय अवस्था ठाउँ अनुसार किन फरक हुन्छ जस्तै भनौँ न म एउटा मान्छे फरक हुन्छु नि म घरमा गएँ बुवा मम्मीको छोरा बन्छु होला बा आमाको लागि बुवा बन्छु होला मामाहरू गए भान्जा बन्छु होला ससुराली गए ज्वाइँ बन्छु एउटै मान्छे कतिवटा चाहिँ डेजिग्नेसन छ भने जस्तै प्रपर्टीको पनि अलग अलग भ्यालु हुन्छ एउटै भ्यालु हुँदैन मैले रेन्ज अघि नै भनेको कारण थियो कि कुनै पनि प्रपर्टीको एउटै भ्यालु हुँदैन मैले अघि नै ओपिनियन किन भने कारण त्यो भ्यालुको रेन्ज किन हुन्छ भने त्यो कारण जस्तै भ्यालु के हुन्छ भन्दाखेरि इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि मार्केट भ्यालु भन्छ एउटा टर्म्स मार्केट भ्यालु भनेको त्यस्तो भ्यालु विलिङ बायर र विलिङ सेलर बिचमा भएको कारोबार कस्तो त विलिङ बायर बेच्न पनि इच्छुक भएको किन्न पनि इच्छुक भएको बिचमा कारोबार कसरी कारोबार भएको त भन्दाखेरि आर्म लेन्थ डिस्टेन्समा कारोबार भएको आर्म लेन्थ भनेको कानी खुसी गरेर होइन अहिले 12 बच्चाका कारोबार गर्दैछन् तपाईहरु सबैजनाले सुन्ने गरी म 20 लाखमा बेच्न तयार छु उहाँले भन्नु 19 लाखमा बेच्न तयार छु हैन दुईजना बीच हामी कारोबार गर्दैछौँ तपाईहरु सबै सुन्नु भएको छ हैन आर्म लेन्थ डिस्टेन्समा ट्रान्ज्याक्सन भइरहेछ कस्तो अवस्थामा दुवैजनालाई त्यो कुनै पनि प्रपर्टीको चाहिँ सम्पूर्ण कुरा थाहा छ कस्तो कुरा यहाँको फाइल छ बोलामा चाहिँ पर्दैन यो सबै लिगल कुरा पनि थाहा छ दुवैजनालाई यसरी कारोबार भएर जुन भ्यालु जन्मिन्छ त्यो भनेको मार्केट क्लियर हुनुभयो हेलो सुन्नु त यो दुईटा चिज हुन्छ क्या ट्रेनिङमा मैले बुझेको कुरो चाहिँ तपाईहरुले केही पनि सुन्नु भएन भने कि धेरै बुझेर सुन्नु हुँदा रे कि बुझ्दै नबुझी सुन्नु हुँदा के भाइ त्यो मैले अघि नै देखेँ भने यसलाई इन्टरेक्सन भन्नु तपाईले सुन्नुहोस् तपाईले सिक्नु पछि तपाईलाई फिल हुन्छ 2-4 वर्ष मैले तपाईलाई अघि नै टेबल भ्यालु इक्वेट गर्ने मैले एउटा कोलोनी छ मैले भन्दै एउटा कोलोनी छ यो किनारमा बनेको एउटा घर छ यस्तै खालको घर फेरि त्यहाँ किनारमा बनेको छ अब 2 करोड भन्दा बेच्दिन भनेर मैले भनिरहेको छु तर उसले 1.5 करोडमा बेच्यो अब मेरो भ्यालु 2.5 करोड भयो इक्वेटेबल दुईटाले इक्वेट गरिरहेको छ सेम भयो इक्वेट गर्ने के इक्वेटेबल छ हैन त्यसपछि गएर अब सिनर्जेटिक भ्यालुलाई चाहिँ म्यारिज भ्यालु पनि भन्छ इन्डिभिजुअल हुँदाखेरि त्यसको भ्यालु जस्तै 7 फिट मोडा भएको जग्गा छ पनि पैसा हाल्दै हाल्दैन अब यता दुईटा एउटा 7 फिट मोडा भएको जग्गा छ यता पनि 15 फिट मोडा भएको जग्गा छ अब त्यो 15 फिट मोडा भएको मान्छेले त्यो 7 फिट भएको मोडा भएको जग्गा किन्यो अब दुईटै जग्गा भ्यालु
चाहिँ 4 आना जग्गा थियो त्यहाँ जग्गा 40 लाख 50 लाख भन्दा चलाइदिएन तर उसले आनन्द एयरपोर्टमा किन भन्दाखेरि उसले त्यो जग्गा किनेपछि उसको फार्म पनि पुग्यो कभरेज नि पुग्यो प्रपर्टीको भ्यालु नै बढ्ने भयो उसले त्यही भएर 4 आनाको जग्गा चाहिँ 50 लाख 1 करोड किन्यो सिनर्जेटिक इफेक्ट भन्छ दुईटा किनेपछि आयो एम्प्लिफिकेसन हुन्छ नि फ्रिक्वेन्सी मिलपछि एम्प्लिफाई भएको जस्तै सिनर्जेटिक दुईटा मिलेपछि चाहिँ भ्यालु थोरै सिनर्जेटिक इफेक्ट त्यसले मार्केट रेट अहिले जस्तै मार्केट रेट भने पनि मार्केटमा दिने मार्केट भ्यालु जस्तै छ सबै बुझेर अर्को इन्भेस्टमेन्ट भ्यालु कोड भनेको इन्भेस्टमेन्ट गर्दाखेरि हामीले भ्यालु निकाल्छौँ त्यसको कोड कति गर्ने त अहिले मैले एक्जाइटाको भ्यालु निकाल्दा इन्भेस्टमेन्ट भ्यालु कोड कति हो अर्को लिक्विडेसन भ्यालु मेन प्रब्लम चाहिँ नेपालमा लिक्विडेसन भ्यालुको एकदम प्रब्लम लिक्विडेसन भ्यालु भनेको खास भन्यो भने अर्को जस्तै उसले भ्यालु निकाल्छ एउटा सर्टेन टाइम पिरियड दिएर मार्केट कन्डिसनमा चाहिँ सबै कुरा बुझाएर बिस्तारै बेच्ने खास लिक्विडेसन भ्यालु भन्छ तर यहाँ त नेपालमा त्यो 35 दिनको सुधार निकाल्छ किन्यो भने किन किनेन भने छिट्यो त्यो चाहिँ पोस्ट भ्यालु हो क्या 35 दिनको आउनै पर्यो भ्यालु त्यो पोस्ट भ्यालु त्यो लिक्विडेसन भ्यालु लिक्विडेसन भन्छ लिक्विडेटेड भयो कोही घाटामा गयो अथवा कोही बिग्रियो अथवा यो जग्गामा बेच्नु छ भने मैले कसले मार्केट गरेर जग्गा बेच्यो भने त्यो लिक्विडेटेड अप्ठ्यारो अवस्थामा बेचेको भ्यालु अप्ठ्यारो अवस्थामा आएको भ्यालु लिक्विडेटेड त्यो चाहिँ तर प्रपर मार्केटिङ हुनुपर्छ भन्छ क्या इन्टरनेसनल तर नेपालमा प्रपरली मार्केटिङ हुँदैन लिक्विडेटेड भ्यालु चाहिँ नेपालको कन्टेक्समा हेर्ने चाहिँ पोस्ट भ्यालु आइदर डलरले किन्छन् अथवा चल्केले किन्छन् त्यस्तो मात्रै नेपालको प्र्याक्टिस अब त्यसो गरी अरू भ्यालुहरू पनि छ जुन अहिले चल्केल हुने नयाँ भ्यालुहरू भने चाहिँ अरूहरू पनि छ जुन चाहिँ इन्टरनेसनल प्र्याक्टिस छ जस्तै मार्केट भ्यालु नै भनेको हो फेयर भ्यालु भन्छ आइएफआरएसले इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन त्यो चाहिँ अमेरिकाले युज गर्छ आइएफआरएस भन्ने होइन अब यिनीहरूले गरेको के हो इन्टरनेसनल भ्याक्सिन स्ट्यान्डर्ड काउन्सिलको सिस्टर अर्गनाइजेसनको रूपमा लिएर आएर यिनीहरूले फेरि प्र्याक्टिस गरेको जस्तै पहिला कसैले सोइल मेकानिक्स अथवा फाउन्डेसन किताब निकाल्यो फर्मुला त चेन्ज भएको छैन तर बजारमा अहिले नयाँ नयाँ राइटिङ किताब आइरहेको छ त्यही सोइल मेकानिक्सले यही फाउन्डेसनको नयाँ नयाँ राइटिङ बुझाउँछ फर्मुला त्यही हुन्छ लेख्ने तरिका फरक भए जस्तै यो अरूलाई पनि मार्केट भ्यालु नै हो तर उसले चाहिँ फेयर भ्यालु हुन्छ आइएफआरएस उनीहरूले आफै स्ट्यान्डर्ड बनाएको कारण होइन अब त्यो उसले फेयर मार्केट भ्यालु हुन्छ युनाइटेड स्टेट्स अफ अमेरिका होइन त्यसपछि मोर्गेज लिभिङ भ्यालु अर्को गुडविल भ्यालु भन्ने छ अब यो गुडविल भ्यालु भने चाहिँ तपाईँहरूलाई पनि थाहा हो जस्तै भन्नु एउटा जिन्स प्यान्ट तपाईँ किन्न जानु भने 1500 2000 मा आउँछ अब यसमा डिभाइसको एउटा ट्याग हान्ने भने 8000 10000 भन्छ होइन त्यो चाहिँ गुडविल भ्यालु भयो क्या लुगा त्यही हो ट्याग हान्ने बित्तिकै 8000 10000 त्यो डिफ्रेन्सको भ्यालु भने चाहिँ गुडविल भ्यालु 2000 बजारमा पनि त्यो प्यान्टको भ्यालु भयो होइन तपाईँले अब 8000 बेच्नु भने त्यो 6000 चाहिँ सुक्यो भने गुडविल भ्यालु है त्यसपछि अर्को आउँछ इन युज अर गोइङ कन्सेप्ट है यो इन युज अर गोइङ कन्सेप्ट भ्यालु भने चाहिँ विशेष गरी फ्याक्ट्रीहरूमा युज हुन्छ जस्तै नेपाली इन्जिनियरिङ कलेजमै जस्तै यो नेपाली इन्जिनियरिङ कलेजको भ्याक्सिन गर्नु पर्यो भने यो जग्गा यहाँतिर 20 लाख आना चलेको छ भने यो त्यसको भ्याक्सिन गर्नुपर्ने हामी 20 लाख आना गर्छ यसको दुईटा तरिकाले भ्याक्सिन गर्छ आइदर बिल्डिङ सबै डेमोलेसन गर्ने कस्ट राखेर यसको पनि प्लानिङ गर्ने कस्ट घटाएर 20 लाखले भ्याक्सिन गर्छौँ सेकेन्ड भनेको चाहिँ यो कलेजलाई यदि हामीले यहाँ नबनाएर चामुण्डामा बनायो भने कति पैसा लाग्छ त अहिले त्यहाँ त 5 लाख रुपियाँ आउने जग्गा हो भने यसको नि हामी 5 लाखले भ्याक्सिन गर्छौँ किनभने कलेज भएर ठाउँको भ्यालु बढ्यो बिजनेसमेन भएको कारण ठाउँको भ्यालु बढ्यो त्यसलाई चाहिँ इन युज अर गोइङ कन्सेप्ट भ्यालु भन्छ है त्यसपछि अर्को आयो सेन्टिमेन्टल भ्यालु अघिल्लो कुरा गर्ने गर्नुमा आमा बाउको भ्यालु कति हुन्छ त्यो सेन्टिमेन्टल भ्यालु भयो अघिल्लो तपाईँले कुरा उठाउनु भएको त्यो सबै सेन्टिमेन्टल भ्यालु भयो है त्यो 12 वर्षमा होला त्यो गोल्छाको 4 कोठा छ के अरे एउटा जग्गा 50 कोठा नि बेच्दैन उसको हजुरबाले आएर त्यो सुरु गरेर छ त्यहाँ वरिपरि 5 लाख कोठामा जग्गा आउँछ नि 50 लाख आयो नि बेच्दैन त्यो चाहिँ उसको के सेन्टिमेन्टल भ्यालु भयो सुरु गरेको त्यसपछि अर्को इन्स्योरेन्स भ्यालु इन्स्योरेन्सको लागि गर्दाखेरि होइन अर्को स्यालेज भ्यालु बिल्डिङमा तपाईँले पढ्नु भयो होइन स्यालेज भ्यालु त्यसपछि अर्को डिस्टेन्स भ्यालु अघि नै हामीले कुरा गऱ्यौँ डिस्टेन्स कन्डिसनमा भ्यालु लिक्विडेसन भ्यालुलाई डिस्टेन्स भ्यालु भन्नु त्यसपछि अर्को के अरे रिप्लेसमेन्ट भ्यालु भनेको एउटालाई अर्को
रिप्लेसमेन्ट गर्दा कति पर्छ जस्तै यो ब्रिजको रिप्लेसमेन्ट भ्यालु कति पर्छ एक ब्रिजको ठाउँमा अर्को ब्रिज बनाउनु पर्यो भने कति पैसा अर्को बुक भ्यालु भनेको विशेष गरी फ्याक्ट्रीहरूमा राखेको हुन्छ सामान किनेर आयो बिला हुन्छ त्यसलाई बुकमा जनाएर राखेको हुन्छ त्यहाँ है अनि अर्को आयो मोनोपोली भ्यालु मोनोपोली भ्यालु भनेको चाहिँ विशेष गरी ठुल्ठुलो प्लानिङमा युज गरेको हुन्छ ठुलो प्लानिङ गरेको हुन्छ 100 पनि 150 रुपैयाँको 50-60 वटा किताब बेच्छन् अनि 50 वटा चाहिँ पहिले राइट लगाएर राखेको हुन्छ चाहिँ बिक्री भइसक्यो भने अनि वरिपरि 10 लाखमा बेच्यो भने अब यो चाहिँ म 15 लाख नाइ बेच्दिनँ भनेर बसेको हुन्छ मोनोपोली उसको मात्रै अधिकार हुन्छ उसले कतिमा चाहे त्यति बेच्ने मोनोपोली भ्यालु अर्को गाइडलाइन भ्यालु जुन कुरा गर्यो अहिले नेपालमा गरिने भ्यालुएसन भनेको यही गाइडलाइन भ्यालु अर्को भने गभर्नमेन्टले निकालेको भ्यालु गाइडलाइन भ्यालु जस्तै यहाँको कम्पनीको जग्गाको मूल्य अहिले आएको 4 लाख 5 लाख भन्दा छैन त्यो गाइडलाइन भ्यालु उनीहरूले गाइडलाइन गर्नुपर्ने अर्को आयो स्क्याप अर जम्प भ्यालु स्क्याप भ्यालु भने तपाईँले त्यो डिप्रिसिएसन पेमेन्ट गर्नुभयो स्क्यापको भ्यालु लास्टमा होइन गाइडलाइन भ्यालु चाहिँ हुन सक्छ नहुन सक्छ एउटा गाइडलाइन दिएको लागि गाइडलाइन अहिले कस्तो पाइनु पर्दैन नर्मल नेपालको कन्स्टिट्युसन गाइडलाइन भ्यालु बढ्दैन भन्ने मान्यता छ त्यो भएकाले गर्दा यति धेरै भ्यालु भएको कारणले गर्दाखेरि भ्यालु चाहिँ एउटै चिजको फरक हुँदो रहेछ मैले अघि कुरा यही पाइन्टमा लिभाइस उल्टिया घाट्दा त्यत्रो भ्यालु फरक हुँदो रहेछ होइन त्यो भाव भएर चाहिँ एउटै प्रपर्टीहरू कसैले 10 लाख भन्छन् कसैले 1 कोटी हुन सक्दो रहेछ त्यो भ्यालु फरक हुँदो रहेछ भन्ने आइडिया पनि अब त्यसो भए भ्यालुको कसरी भ्यालुएसन गरिन्छ त भन्ने कुरा मैले भने कुरामा भयो एउटा कुरा अघि नै मैले गरेँ तपाईँको प्रपर्टी कुनै भ्यालुलाई युटिलिटी हुनु पर्यो स्कार्स हुनु पर्यो मार्केटेबल हुनु पर्यो ट्रान्सफरेबल हुनु पर्यो सँगै अर्को कुरा के खुल्नु पर्यो नि पर्पोज खुल्नु पर्यो भ्यालुएसन के को लागि गर्ने बुझ्नुभयो पर्पोज क्लियर हुनु पर्यो पर्पोजले के क्लियर गर्छ भने जस्तै मैले अघि कुरा गरेँ नेपाल इन्जिनियरिङ कलेजको यो बिल्डिङको भ्यालुएसन गर्नु पर्यो मलाई गुडविल भ्यालु निकाल्दै भन्यो नि रकी भ्यालु सिडी गर्यो ए नेपाल इन्जिनियरिङ कलेजलाई नै लोन चाहियो भने भ्यालु निकाल्नु पर्यो भने यहाँ 20 लाख भयो भने पनि मैले जग्गा 5 लाख भन्दा भ्यालुएसन गर्दिनँ किन भन्दाखेरि त्यो अनगोइङ युज कन्सर्न भ्यालु भयो ए इन्जिनियरिङ कलेजै हुने हो भने 20 लाखमा किन तपाईँ इन्जिनियरिङ कलेज अर्को खोल्छ खोल्दैन नि होइन थाहा चाहिँ राख्नु पाएको खोल्छ किनभने यहाँ पर्दाखेरि 5 लाख रुपियाँ कमाइ हुँदैन भनेपछि इन्युज अनगोइङ कन्सर्न भ्यालु भयो भने पर्पोज के हो भने क्लियर हुनु पर्यो अथवा उहाँले चाहिँ होइन मलाई कलेजसँग चाहिँदैन मलाई हाइएस्ट एन्ड बेस्ट युज भ्यालु चाहियो भन्नुहुन्छ भने त्यसको भ्यालु फेरि 20 लाख लिएर आउने भयो होइन पर्पोज क्लियर हुनु पर्यो म अहिले भने युटिलिटी स्कार्स मार्केट युटिलिटी ट्रान्सफर जति क्लियर हुनु पर्यो भ्यालु हुनुको लागि भने चाहिँ अर्को कुरा तपाईँले भ्यालु निकाल्दा क्लियर के हो भने पर्पोज के हो भ्यालु कुन भ्यालु निकाल्ने होइन हाइएस्ट एन्ड बेस्ट युज निकाल्ने हो कि करेन्ट युज अर एक्जिस्टिङ युजको आधारमा निकाल्ने हो कि त्यसपछि गएर अर्डरली लिक्विडेसन एन्ड फोर्स के कुरा निकाल्ने यो कुरा चाहिँ क्लियर हुनु मेन भ्यालु त्यसले निर्धारण गर्छ क्या भ्यालु चाहिँ पर्पोजले क्लियर गर्ने भ्यालु चाहिँ प्रपोज र कुन भ्यालु निकाल्ने एउटै प्रपर्टीको पर्पोज अनुसार र भ्यालु कुन भ्यालु निकाल्ने भन्ने कुराले भ्यालु फरक हुन्छ यसैको 5 लाख पनि हुन्छ 20 लाख पनि हुन्छ भने उदाहरण चाहिँ एक कलेजको यही ल्यान्डको भ्यालु त्यो कुरा चाहिँ क्लियर हुन्छ त्यस भए इन्टरनेसनली चलेको भ्यालुएसन मेथड कुन छ त भन्दाखेरि हामीले भ्यालुएसन गर्दाखेरि 3टा मेथड फलो गर्छ एउटा मार्केट एप्रोच अर्को इन्कम एप्रोच अर्को कस्ट एप्रोच इन्टरनेसनली प्र्याक्टिस भ्यालुएसन मेथडमा चाहिँ 3टा एप्रोच फलो गर्छ मार्केट एप्रोच इन्कम एप्रोच र कस्ट एप्रोच यो जहिले पनि हायरकीमा मार्केट फर्स्ट हुन्छ इन्कम सेकेन्ड हुन्छ र थर्ड कस्ट हुन्छ र मार्केट एप्रोच कहाँ युज गर्छौँ भन्दाखेरि जहाँ प्रपर्टी चाहिँ एकदमै राम्रो बिजनेस भइरहेछ एकदमै ट्रेडेड भइरहेछ कारोबार भइरहेछ त्यो एरियामा चाहिँ हामीले मार्केट एप्रोच बेसी गर्ने मार्केट एप्रोच किनभने मार्केट एप्रोच भने चाहिँ कम्पेरिजन मेथड हो कि अर्को ल्यान्डसँग हामीले कम्पेरिजन गर्ने यो जग्गा 20 लाखमा बिक्री भएको छ भने मेरो जग्गा पनि 20 लाखको आसपास बिक्री हुन्छ है 5 लाख त होइन है कम्पेरिजन गर्ने त्यसो भए त्यसको 20 लाख भयो भने यसको 20 लाख हुन्छ त के कारणले हुँदैन त 20 लाख त्यो कुरा हामीले
त्यहाँ हो इन्जिनियरको काम। मेरो भ्यालुएसनमा इन्जिनियरको काम किन आयो त? किन इन्जिनियरले गर्नु पर्यो? भर्खर प्लस टू पढाएकोले गरे भइहाल्यो। अहिलेको भ्यालुएसन जुन मेथड छ त्यसको इन्जिनियर चाहिँदैन पर्दैन। तपाईँ जानुहुन्छ ब्लुप्रिन्ट नक्सा हेर्न जानेबाट अमिन भयो भने उसले मजाले भ्यालुएसन गर्न सक्छ। ब्लुप्रिन्ट जान्छ हेर्छ अमिन जग्गा सग्गा नाप्छ अनि त्यहाँ गरी 4जना सोध्छ कतिमा बिल 20 लाख त्यसको बिल 18 लाख आइदिन्छ त्यसको 22 लाख राखिदिनु हुन्छ आउँछ उसले 22 लाख राख्छ अनि चेल नगरका प्लस 2 ले गर्ने मान्छे 8 कक्षा पास भएको मान्छेले गर्ने काम अहिलेको इन्जिनियरले गरिरहेछ नगरका इन्जिनियरको भूमिका छैन। अब तपाईले मेथोडोलोजी अपनाउनु भने इन्जिनियरको भूमिका छ। यो जग्गाको भ्यालु त्यसको 20 लाख हुने यसको कति हो त त्यो निकाल्ने काम इन्जिनियर। त्यो जग्गाको 15 लाख हो भने यो जग्गाको भ्यालु कति हो त त्यो निकाल्ने काम इन्जिनियर। त्यो प्रोसिजर के हो भने मार्केट भ्यालु त्यो कसरी निकाल्छ अहिले मैले भनिहालेँ। टाइम भने म तपाईलाई देखाउँछु। हामीले एउटा सिट फर्म प्रिन्ट गरेका छौँ त्यो कसरी कम्पेरिजन गर्छौँ। अब बेसिकली के गर्छौँ भन्दाखेरि थ्योरिटिकली भन्दाखेरि चाहिँ जस्तै यो जग्गा उत्तर फर्किया छ त्यो जग्गा दक्षिण फर्किया छ त्यो नि 4 आना इभन 4 आना भ्यालु एउटै हुन्छ त हुँदैन। काठमाडौँमा त उत्तर फर्किया कम होला दक्षिण फर्किया बढी होला। त्यो निर्धारण गर्ने काम इन्जिनियरको हो। कति पर्सेन्टले घट्छ वा बढी हुन्छ त्यो राख्नु पर्यो। तर अहिले त्यसै राखिँदैन। त्यो दक्षिण फर्किया 20 लाख भने उत्तर फर्किया चाहिँ 18 लाख मात्रै गरिदिनु पर्छ। तर त्यसरी जब कोर्टले मान्दैन। मैले इन्जिनियरहरूको कोर्टमा हेरिङ सुनेको छु त्यहाँको जजले सोधेको छ क्या तपाईँले यो भ्यालु चाहिँ किन 18 लाख राख्नुभयो यो किन 20 लाख भएन किन 15 लाख भएन होइन मैले त घर सोधेको सोद्धाखेरि त्यहाँ 15 लाख भन्यो अनि मैले चाहिँ 20 लाख मान्छ त्यो जजले मान्छ मै जज भए तपाईँ जज हुनु मान्नुहुन्छ तपाईँ त्यसरी जवाब मान्दैन मान्नुहुन्न त तपाईँले त इभिडेन्स बुझ्नुहुन्छ नि त। यो एप्रोचमा हामी त्यो इभिडेन्स दिने हो क्या त्यो इभिडेन्स चाहिँ दिने हो मेन र त्यो डाटा ट्रान्सफर गर्ने काम। जसरी तपाईँले सर्वेमा चाहिँ डेटा बेन्चमार्क ट्रान्सफर गर्दै डेटा चाहिँ ट्रान्सफर गर्दै लानुहुन्छ नि होइन बेन्चमार्कदेखि लाँदै गर्नुहुन्छ त्यसै गरी हामीले पनि भ्यालुएसनको मेथडमा चाहिँ एउटा जमिनको डेटा जुन जमिनको भ्यालु हामीलाई थाहा छ त्यो जमिनको भ्यालु अर्को जमिनमा सार्ने प्रक्रिया भ्यालुएसन। यो अहिले मैले तपाईँलाई सिकाउनु खोजेको रियल इस्टेट भ्यालुएसनमा चाहिँ के सिकाउनु खोजेको हो भने तपाईँलाई कुनै एउटा प्रपर्टीको भ्यालु थाहा हुन्छ एउटा प्रोसेस चाहिँ मार्केट एप्रोचको कुरा गर्दैछ है। अनि त्यसो कहाँ मार्केटको भ्यालु नै थाहा हुँदैन प्रपर्टी कसरी निकाल्ने त्यसको लागि तरिका छ म भन्दा तपाईँलाई एउटा प्रक्रिया मार्केट एप्रोच भनेको वरिपरि वाइडली किनबेच भइरहेछ ट्रेडेड भइरहेछ त्यो एरियामा तपाईँलाई 5-7 जग्गा बिक्री भएको त्यो भ्यालुहरूको चाहिँ प्योर डाटा तपाईँलाई थाहा छ भने अब यो जग्गाको कम्पेरिजनमा यो जग्गाको भ्यालु ट्रान्सफर गर्ने प्रक्रिया भनेको मार्केट एप्रोच कम्पेरिजन मेथड। त्यो जग्गासँग कम्पेरिजन गरेर यो जग्गाको भ्यालु निकाल्ने प्रक्रिया क्लियर हुनुभयो। अब अर्को प्रोसिजर छ यसो हो भने मार्केट रेट कारोबारै छैन युरोडमा गयो भने अब भ्यालु कति राख्ने कसै जग्गा बेच्दैन होइन किन बेचे भएको छैन 10 वर्ष भइसक्यो होइन किन बेचे छैन किन्छु भनेर आयो भने किन्दैन होइन 20 करोड हाल्छु हाल्दा भनेपछि बेच्दैन अब कति राख्ने 20 करोड राख्ने त होइन राख्ने भने हो। त्यस्तो ठाउँहरू जहाँ एकदमै बिजनेस हब छ जहाँ त्यो प्रपर्टीले इन्कम जेनेरेट गर्छ चाहे घर होस् चाहे जग्गा होस् इन्कम मजाले आइरहन्छ प्रत्येक महिना भने त्यो ठाउँमा हामी इन्कम एप्रोच मेथड इन्कम एप्रोच मेथड। अब इन्कम एप्रोच मेथड भनेको चाहिँ के हो भने कुनै पनि प्रपर्टीले कति इन्कम जेनेरेट गर्छ अघिल्लो कुरा रेन्टलको कुरा इन्कम जेनेरेट गर्ने भन्दा भाडै रेन्ट गर्ने होला अथवा तपाईँ तराईमा राम्रो ठुल्ठुलो आँपको बगैँचा हुन्छ भ्यालु निकाल्नु पऱ्यो। आँप त फल्छ त्यो आँप बजारमा बिक्री हुन्छ त्यो पनि इन्कम जेनेरेट गर्यो। ठुल्ठुलो चिया बगानको भ्यालुएसन गर्नु पऱ्यो त्यहाँ त जग्गा किनबेच त हुँदैन तर त्यहाँ चियापत्ती त्यो जुन पत्ता निस्किन्छ त्यसको त बिक्री हुन्छ नि होइन त्यो भ्यालुएसन गर्नु पऱ्यो। अब अहिले ठुल्ठुलो फिसरी फार्मिङहरू छ चितवनतिर गयो भने ठुलो माछाहरू पालिरहेको छ त्यसको पनि भ्यालुएसन गर्नु पऱ्यो किनभने त्यहाँ त माछा पाले हुन्छ माछाको इन्कम जेनेरेट हुन्छ
हो त्यो इन्कम जेनेरेट भएको इन्कमलाई चाहिँ इन्कम एप्रोच मेथडमा के गर्छौँ भन्दाखेरि कुनै पनि चिज जस्तै यसको 3-4 प्रक्रिया हुन्छ। जस्तै एउटा न्युरोडको जग्गाको कुरा गरिरहेको त्यहाँ भाडा सोध्छौँ हामी सबैजना पहिला कति भाडा छ त्यो प्रपर्टी हामीलाई भाडा थाहा हुन्छ भने त्यो भाडालाई हामीले के गर्छौँ भने अहिले भएको बिल्डिङको आधारमा बिल्डिङहरू जग्गाको केसमा है भने त्यो भाडा कति टोटल हुन्छ त्यसलाई चाहिँ हामी क्यापिटलाइज गर्छौँ त्यो भाडालाई र त्यो जिन्दगीभर त्यो भाडा कति आम्दानी हुन्छ भने त्यो एउटा निकाल्छु एउटा मेथड छ। त्यो मेथड पनि तपाईँलाई सिकाएर सम्भव छैन मैले खालि प्रोसेस मात्रै भन्नु हुँदैन। त्यो इन्कमलाई हामीले चाहिँ क्यापिटलाइज गर्छौँ सबैभन्दा पहिला आएको इन्कमलाई र त्यो क्यापिटलाइज गरेको अमाउन्टबाट चाहिँ त्यो प्रपर्टीको भ्यालु निकाल्दिन्छ बुझ्नु। त्यसरी प्रपर्टी भ्यालु निकाल्छ त्यो जस्टिफाएबल पनि भयो। इन्भेस्टरले नि अब हाल्ने भयो त्यो फेलै खाँदैन क्या। अर्को कुरा त्यहाँ खाली जग्गा छ बिल्डिङ छैन अब त्यो रेन्ट चाहिँ थाहा छ तपाईँलाई वरिपरि लाग्यो र त्यही जग्गामा त बिल्डिङ त छैन प्रपर्टी भ्यालु थाहा चाहिँ निकाल्नु पऱ्यो भने त्यो केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने एउटा हाइपोथेटिकल बिल्डिङ बनाउनुहुन्छ। फाइनसले सबै प्रक्रियाले बिल्डिङ कस्तो बन्छ हाइपोथेटिकल बिल्डिङ बनाउनुहुन्छ र त्यो इन्कमलाई ट्रान्सफर गर्नुहुन्छ। यता बिल्डिङमा आएको इन्कम त्यो बिल्डिङमा नै आउने पनि होइन एउटै ठाउँको जग्गा हो भने त्यो इन्कम ट्रान्सफर गरेर अनि हाइपोथेटिकली बनाएको बिल्डिङको कस्ट चाहिँ क्यापिटलाइज कस्टबाट घटाएर अनि त्यो प्रपर्टी भ्यालु निकाल्नुहुन्छ इन्कम मेथड। अब रह्यो अहिले मैले पोखरी म्याङ्गो अर्किडहरूको भ्यालुएसन गर्नु पऱ्यो भने त्यस्तो केसमा चाहिँ तपाईँ के गर्नुहुन्छ भने जस्तै म्याङ्गो अर्किडको काम गर्नु भने यो आँप सम्बन्धीको विज्ञलाई बनाउनुहुन्छ र उसले त भनिदिन्छ नि यति आँप फल्छ यसो गर्छ उसो गर्छ र यति इन्कम जेनेरेट गर्छ भने उसले लेखेर दिएपछि अहिले न्यु रोड जग्गा जस्तै आयो त्यसलाई क्यापिटलाइज गर्नुहुन्छ क्यापिटलाइज गरेर त्यो प्रपर्टी भ्यालु निकालिदिनुहुन्छ। इन्कम एप्रोच मेथड चाहिँ त्यो होइन। अनि यसलाई के भन्छ भने इन्कम एप्रोच मेथड चाहिँ संसारभरि सबैभन्दा बढी प्रयोग इन्भेस्टरहरू चाहिँ यही भित्रबाट हेर्छ मैले इन्भेस्टमेन्ट कति गर्ने भन्ने कुरा होइन। अनि यसमा चाहिँ हामीलाई अर्को चाहिन्छ डिस्काउन्ट रेट भन्ने चाहिन्छ। त्यो डिस्काउन्ट रेट भन्ने चाहिँ मेथोडोलोजी के भन्दाखेरि सामान्यतया तपाईँलाई भने खास इकोनोमिक्समा युज हुन्छ इकोनोमिक्सहरूले निकाल्यो तिनी भ्यालु हो। यसको चाहिँ एउटा सिद्धान्त छ क्या यो यसमा एउटा बिटा फ्याक्टर भन्ने निकालेको छ त्यो निकाल्ने तीनजना निकालेका इटालीको उनीहरूलाई चाहिँ नोबेल शान्ति पुरस्कार दिएको छ है उनीहरूले नोबेल प्राइजै पाएको छ है। त्यो नोबेल प्राइज किन पायो भने उनीहरूले चाहिँ मान्छेले कति चाहना राख्छ त आम्दानीको कति चाहिँ उसको आम्दानीको त्यो फ्याक्टर हो कति पैसा भइसकेको पनि हो अथवा कति मुनाफा भएको पनि हो त्यो बिटा फ्याक्टर भन्ने उनीहरूले निकालेको छ। त्यो फर्मुला डिराइभ गरेको भएर उनीहरूले नोबेल प्राइज पाएको छ। हो त्यो मेथडबाट चाहिँ हामीले त्यो डिस्काउन्ट रेट निकाल्छौँ र त्यो डिस्काउन्ट रेट आधार चाहिँ इन्कम एप्रोचबाट हामी क्यापिटलाइज गर्छौँ र त्यसमा सिद्धान्त भनेको चाहिँ के हुन्छ भन्दाखेरि सबै पैसा तपाईँसँग भए पनि तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्न ब्याङ्कको पैसा पनि लोनमा लिनुहुन्छ 60% लोनबाट लिनुहुन्छ 40% तपाईँले हाल्नुहुन्छ भनेर त्यो फ्याक्टर जोडेर चाहिँ हामीले निकालेको हुन्छ। त्यो प्रोसिजरमा चाहिँ त्यो डिस्काउन्ट रेटबाट चाहिँ क्यापिटलाइज गर्छौँ ताकि ब्याङ्कको इन्ट्रेस्ट रेटबाट होइन। फेरि क्यापिटलाइज गर्न त तपाईँले कम्पाउन्ड इन्ट्रेस्ट त 6-7% नै पढ्नु भयो होला होइन 1+i/n भनेर पढ्नु भयो होला नि हो त्यही फ्याक्टर युज गर्छौँ हामीले इन्कम एप्रोचमा युज हुने त्यही त्यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। आफ्नोसँग पैसा हुँदा यस्तो हो क्या आफूसँग जहाँ हुनेछ भने उसले किन इन्भेस्ट गर्छ त्यही पैसा बजार खान्छ बसिरहन्छ ब्याज खान्छ बसिरहन्छ किन इन्भेस्ट गर्छ। कुनै मान्छेसँग आफैसँग टर्न पैसा छ भने उसले फेरि इन्भेस्टको रिस्क किन उठाउँछ इन्भेस्टको त रिस्क हुन्छ नि जहिले 50% आइदर यु गेन आइदर यु लस। इकोनोमिक्सको सिद्धान्त नै के हो भने इकोनोमीको सिद्धान्त के हो भन्दाखेरि तपाईँले सबै पैसा आफू लगानी गर्नुहुन्न भन्ने सिद्धान्त हो। जस्तै एउटा होला नहोला मैले हाइड्रो पावर होइन सपोज हाइड्रो पावरलाई 10 करोड लाग्छ 10 करोड पैसा छ 10 करोड पैसा हुँदाहुँदै मैले चाहिँ 3 करोडमा हाल्ने 7 करोड कारण चाहिँ अहिले पछि कुरा गर्छ म हजुरलाई त्यसको डिटेलमा बुझाउन तर मैले मूलभूत रूपमा चाहिँ के भन्छु भने संसारभरि इकोनोमीको संसारको इकोनोमी कहाँ भाइबल हुन्छ भने इकोनोमी भाइबल हुने नै पैसा हुनेले इन्भेस्ट गर्दैन पैसा नहुनेले जहिले इन्भेस्ट गर्छ। इन्भेस्टको प्रिन्सिपल नै त्यो हो क्या
अब त्यसको साइन्टिफिक कुरा र अलिकति त्यो के भने स्पेसिफिक कुरा चाहिँ बुझ्नुपर्छ। इन्कम जेनेरेट हुने भयो, इन्कम डेभलपबाट तपाईँले निकाल्न सक्नुभयो। ताकि अब मलाई गभर्मेन्टले के भने मलाई यसको यो पुल त गभर्मेन्टको रह्यो होइन, अझै गभर्मेन्टले मलाई भने अर्को पुल बनाउनु पऱ्यो मलाई, त्यसो भए मलाई यसको पुलको चाहिँ तपाईँले भ्यालु निकालिदिनु पऱ्यो भने त्यो बेला चाहिँ हामी कस्ट एप्रोचबाट निकाल्छौँ र त्यसको एक्चुअल कस्ट कति हो त नयाँ बनाउनलाई रिप्लेसमेन्ट कस्ट पनि भन्छ यसलाई चाहिँ रिप्लेसमेन्ट गर्नलाई अर्को बनाउनलाई कति लाग्छ यस्तै खालको त्यो चाहिँ कस्ट एप्रोचबाट निकाल्छौँ। इस्टिमेट तरिकाले निकाल्छौँ, इस्टिमेट गरेर निकाल्छौँ है। कस्ट एप्रोच भने चाहिँ त्यो हो। मैले अब एकदम अब 15-20 मिनट सक्ने लाग्यो। अब तपाईँहरू 20% लाग्यो चाहिए सुरु गर्दैदेखि सायद पढ्नु भएको होला होइन। तपाईँले त्यो डिप्रिसिएसनमा यति धेरै गएन त्यो टाइम तपाईँले पढ्नु नै भएको छ। तर भ्यालुएसनमा अहिले 3टा टर्म इन्टरनेसनली युज हुन्छ डिप्रिसिएसनभन्दा बाहेक। त्यो तिनटा चाहिँ के हुन्छ भने फङ्सनल अब्सोलेन्स, इकोनोमिक अब्सोलेन्स र फिजिकल अब्सोलेन्स भन्ने युज हुन्छ, ताकि डिप्रिसिएसन भन्ने वर्ड युज नगरेर है। फिजिकल अब्सोलेन्स भने जस्तै यो बिल्डिङ छ हेर्न आए, कतै पानी सिपेछ, कतै